हेलो फ्रेंड्स, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। आज हाम्रो टपिक रहेको छ इरिगेसनबाट मेथड अफ इरिगेसन। साथीहरू, यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गर्दा बेल आइकनमा पक्कै पनि क्लिक गर्नुहोला। अब लागौ टपिकतिर। हाम्रो छ मेथड अफ इरिगेसन। यहाँ डिफ्रेन्ट मेथड्स अफ इरिगेसन रहेको छ, जसलाई हामी टेबल वाइज हेर्छौँ। इरिगेसन मेथड यसमा 3 प्रकारको रहेछ। सर्फेस इरिगेसन, जुन हामी जमिनको माथिबाट गर्छौँ। सबसर्फेस इरिगेसन भनेको जुन जमिनको तलबाट गर्छौँ। र स्प्रिङ्कल इरिगेसन भनेको यो पनि जमिनबाटै गर्ने हो, तर त्यो बेग्लै तरिकाको हुन्छ, हामी अगाडि पढ्छौँ। अब सर्फेस इरिगेसन भनेको 3 प्रकारको हो: फ्लोडिङ, फरो इरिगेसन, कन्टुर फार्मिङ। र फ्लोडिङ भने पनि 2 प्रकारको हो: अनकन्ट्रोल्ड और वाइल्ड फ्लोडिङ, कन्ट्रोल फ्लोडिङ। यसमा फेरि कन्ट्रोल फ्लोडिङ भनेको 5 प्रकारको रहेछ: फ्री फ्लोडिङ, बोर्डर फ्लोडिङ, चेक फ्लोडिङ, बेसिन फ्लोडिङ एन्ड जिगज्याग फ्लोडिङ। अब यो सबैलाई हामी एउटा एउटा गरेर हेर्छौँ। यहाँ इरिगेसन सिस्टममा इरिगेसन सिस्टम भनेको के हो भन्दाखेरि द एप्लिकेसन अफ इरिगेसन वाटर अन द फिल्ड इज एन इम्पोर्टेन्ट टेक्निक इज एन इरिगेसन सिस्टम। हामीलाई फिल्डमा भएको पानीलाई हामीलाई चाहिएको ठाउँमा कसरी लाने, कसरी लाने, कुन माध्यमबाट लाने, त्यो सिस्टमलाई नै हामी इरिगेसन सिस्टम भन्छौँ। अब मेथड अफ इरिगेसन डिपेन्ड्स अपन भेरियस फ्याक्टर। यो इरिगेसन मेथड डिफ्रेन्ट फ्याक्टरमा डिपेन्ड गर्छ। जुन फ्याक्टरहरू रहेछ: टाइप्स अफ सोइल, नेचर अफ सोइल, सोइल कस्तो रहेछ, कुन प्रकारको रहेछ, टोपोग्राफी अफ सोइल, सोइल कुन ठाउँमा रहेछ, टोपोग्राफी कस्तो रहेछ भनेर, एभाइबिलिटी अफ वाटर, क्रप वाटर रिक्वायरमेन्ट भन्नाले एभाइबिलिटी अफ वाटर भन्नाले त्यहाँ कति पानी छ, कति हाल्नुपर्ने हो, क्रप वाटर रिक्वायरमेन्ट त्यहाँ भएको जुन बालीहरू रहेछ त्यो बालीलाई कति वाटर चाहिएको छ, नेट इफेक्टिभ रेनफल इन द्याट लोकालिटी अर एरिया त्यहाँ चाहिएको टाइममा कति पानी पर्छ पर्दैन त्यस्तो अवस्था, एभाइबिलिटी अफ फन्ड एन्ड इकोनोमिक एनालाइसिस त्यहाँको एस्पेक्टमा त्यहाँ कतिको सजिलो छ र कति पैसा लगाएर त्यो लानुपर्ने हो त्यो अवस्था हो। अनि एक्सपिरियन्स अफ फार्मर्स अर युजर्स त्यहाँको फार्मर्सहरूको कस्तो एक्सपिरियन्स छ, के कसो काम गर्छ, कतिदेखि काम गर्छ, त्यो कुरामा डिपेन्ड गर्छ। अब हेरौँ टपिक वाइज। यहाँ जुन हामीले पढेको थियौँ त्यो सबै यो टेबललाई अब एउटा एउटा गरेर हामी हेर्छौँ। यहाँ छ सर्फेस इरिगेसन, द मेथड अफ इरिगेटिङ द फिल्ड इन सच अ वे द्याट फ्लो अफ वाटर टेक्स प्लेस ओभर द सर्फेस अफ द अर्थ। यो यस्तो प्रकारको इरिगेसन सिस्टम हो जसमा पानी अर्थको सर्फेसको माझीबाट लग्ने गरिन्छ। यसको 3वटा प्रकार जुन हामी त्यहाँ हेरेको थियौँ। भेरियस टेक्निक्स अफ सर्फेस इरिगेसन आर एज फ्लोज, फ्लोडिङ, फरो इरिगेसन एन्ड कन्टुर फार्मिङ। अब फ्लो इरिगेसन। फ्लो इरिगेसन के हो? यो पेरेन्टल इरिगेसन हो जसमा जुन डाइरेक्ट इरिगेसन हो अथवा स्टोरेजबाट गर्न सकिन्छ। अब इरिगेसनमा पनि 2 प्रकारको हुन्छ: फ्लो इरिगेसन एन्ड लिफ्ट इरिगेसन। फ्लो इरिगेसन भनेको आफै बगेर चाहिएको ठाउँमा पुग्ने अवस्था, र लिफ्ट इरिगेसन भनेको हामी केही इन्स्ट्रुमेन्ट युज गरेर त्यो ठाउँ पुगाउने तरिका। जस्तै फ्लो इरिगेसनमा यो पेरेन्टल इरिगेसन हो र राम्रो हो, इकोनोमिकल हुन्छ, कम पैसामा काम गर्ने हुन्छ। जुन यहाँबाट डाइरेक्ट इरिगेसन हुन्छ, चाहिएको ठाउँमा लान मिल्छ वा चाहिएको ठाउँमा स्टोरेज गरेर राख्न पनि सकिन्छ। र लिफ्ट इरिगेसन भनेको हामी कुनै पनि ठाउँमा यसलाई कुनै इन्स्ट्रुमेन्ट युज गरेर, लाइक पम्प युज गरेर अथवा मोटर युज गरेर त्यो ठाउँमा लग्ने गर्छौँ। अब गुड इरिगेसन मेथड रिजल्ट्स इन इन्क्रिज यिल्ड एन्ड कन्जर्भेसन अफ रिसोर्सेस विथ सोइल प्रोडक्टिभिटी मेन्टेन्ड एन्ड वाटर युटिलाइज इकोनोमिकली।
राम्रो इरिगेसन मेथडले जुनसुकै ठाउँको सोइल प्रोडक्टिभिटी एन्ड वाटर युटिलाइजेसन इकोनोमिकली बढाउँछ। किनभने चाहिएको बेलामा चाहिएको ठाउँमा पानी हाल्यो भने त्यहाँको प्रोडक्टिभिटी बढ्ने गर्छ। अब केही कुराहरू, ओभर इरिगेसन मे रिजल्ट, जब हामीलाई जति पानी चाहियो त्योभन्दा बढी पानी हाल्यो भने यो अवस्था आउँछ। ओभर इरिगेसन मे रिजल्ट, धेरै पानी हालेपछि के हुन्छ, सोइल इरोजन, पानीको डाइरेक्ट बहावले गर्दा त्यहाँ जुन माटो हुन्छ त्यो माटोलाई बगाएर अर्को ठाउँमा पुर्याउने भनेको सोइल इरोजन हो। लिस फर्टिलाइजेसन भन्नाले फर्टिलाइजेसन घटाइदिन्छ। ड्रेनेज ट्रबल्स, त्यहाँ जतिवटा पानी लग्नको लागि माध्यमहरू बनाइएको हुन्छ त्यसलाई इफेक्ट गर्न सक्छ, त्यसलाई खराब गर्न सक्छ। साल्ट एकुमुलेसन। अब अर्को टपिक 2, सब सर्फेस इरिगेसन। यसमा पनि दुईवटा हुन्छ, एउटा नेचुरल सब इरिगेसन अनि अर्को आर्टिफिसियल सब इरिगेसन। अब यहाँ टेक्निक्स अफ वाटर डिस्ट्रिब्युसन एन्ड देयर सुटेबिलिटी। अब यहाँ हेरौँ, एमा फ्लुडिङ हो। फ्लुडिङमा अब 1 मा हेरौँ, अनकन्ट्रोल फ्लुडिङ अर वाइल्ड फ्लुडिङ। अनकन्ट्रोल फ्लुडिङ भनेको हामीलाई जति पानी चाहियो त्योभन्दा बढी पानी जाने अवस्था, त्यसलाई हामी वाइल्ड फ्लुडिङ पनि भन्छौँ। इन दिस मेथड वाटर इज फ्लुडेड अर स्प्रेडेड ओभर अन अ रादर स्मुथ फ्ल्याट ल्यान्ड विदाउट मच कन्ट्रोल अर प्रायर टु प्रिपरेसन। यो फ्लुडिङ गर्नको लागि हामीलाई जुन ठाउँमा हामी पानी हाल्छौँ त्यो ठाउँको पुरै सर्फेस फ्ल्याट हुनु पर्यो ताकि सबै ठाउँमा पानी जान सकोस्। एन्ड दिस मेथड इज युजफुल व्हेन देयर इज एबन्डेन्ट एमाउन्ट अफ वाटर एन्ड इनएक्सपेन्सिभ वाटर। र यो मेथड हामी मात्र त्यति बेला युज गर्न सक्छौँ जहाँ एक्सेस वाटर छ, भन्नाले धेरैभन्दा धेरै वाटर छ, केही वाटर वेस्ट भए पनि हामीलाई केही फरक पर्नेवाला छैन, त्यस्तो अवस्थामा यो युज गर्ने। अब सेकेन्ड पार्ट, कन्ट्रोल फ्लुडिङ। इन कन्ट्रोल फ्लुडिङ वाट इज स्प्रेडेड ओभर द ल्यान्ड विथ प्रोपर मेथड टु कन्ट्रोल द डेप्थ अफ एप्लिकेसन। र कन्ट्रोल फ्लुडिङ क्यान बी एचिभड बाई फ्री फ्लुडिङ, बोर्डर फ्लुडिङ, चेक फ्लुडिङ, बेसिन फ्लुडिङ एन्ड जिगज्याग फ्लुडिङ। कन्ट्रोल फ्लुडिङ भनेको यसमा हामीलाई थोरै पानी हुन्छ, त्यही भएर यसलाई लिमिट तरिकाले युज गर्नुपर्ने हुन्छ, जसको 5वटा तरिका छ यहाँ। फ्री फ्लोडिङ, बोर्डर फ्लोडिङ, चेक फ्लोडिङ एन्ड बेसिन फ्लोडिङ, जिगज्याग फ्लोडिङ। अब यसलाई हामी एउटा एउटा गरेर हेरौँ। फ्री फ्लोडिङ। फ्री फ्लोडिङमा फ्री फ्लोडिङ मेथड इज अल्सो नोन एज द इरिगेसन बाई प्लट। यो मेथडलाई इरिगेसन बाई प्लट मेथडले पनि बुझ्न सकिन्छ। द फिल्ड इज डिभाइडेड इन्टु नम्बर अफ प्लट अफ नियरली इक्वल लेभल्स। जुन हामीलाई एउटा ठुलो फिल्ड दिएको हुन्छ त्यो फिल्डलाई हामी इक्वल डिभाइडमा यसरी डिभाइड गर्छौँ ताकि सेम लेभलमा, ताकि सबैमा पानी जान सजिलो होस्। वाटर इज एडमिटेड टु दोज प्लट्स हायर इन एन्ड सप्लाई इट cut off as soon as the lower part of the plot has received the sufficient depth of water। यसमा यदि यसको हाइट र यसको हाइटमा केही फरक छ भने पहिला माथिल्लोको हाइटमा हाल्ने, त्यसपछि यसमा कट गर्ने, यसमा कट गर्ने, यसमा कट गर्ने र यसमा आएपछि फेरि यसमा कट गरेर पानी हाल्ने। यो तरिकाले गर्न सकिन्छ। साइज अफ प्लट डिपेन्ड्स अन पोरोसिटी अफ द सोइल। कुन प्लटको साइज कति दिने भन्नाले त्यसको पोरोसिटीमा डिपेन्ड गर्छ। फ्री फ्लोडिङ इज सुइटेबल व्हेन सफिसिएन्ट एन्ड इनएक्सपेन्सिभ एमाउन्ट अफ वाटर इज एभाइलेबल एन्ड द यील्ड इज रिलेटिभली फ्ल्याट। फ्री फ्लोटिङ त्यति बेला मात्र सम्भव छ जहाँ एक्सेस एमाउन्ट अफ वाटर सफिसिएन्ट छ भने, जसलाई अलिकता यताउति पानी वेस्ट गए पनि फरक नपरोस् भनेर। यहाँ छ प्लट फ्री फ्लोटिङको
यसरी पानी हाल्दाखेरि यहाँ कट गरेपछि यहाँ कट गरेपछि यहाँ कट गरेपछि यो सबैमा आउँछ र यहाँ फेरि पानी यसरी आउँछ, मेन यसरी आएको हुन्छ। अनि त्यो अनुसार पानी यहाँ पनि जान सक्छ, यहाँ पनि जान सक्छ। यो अनुसार फ्री फ्लोटिङमा गर्न सकिन्छ। अब बीमा बोर्डर फ्लोटिङ और स्ट्रिप फ्लोटिङ, यसको पनि यहाँ छ। योहरू फिल्ड छ भने अनि योहरू चाहिँ त्यसको डिभाइडर। यसरी पानी आउँछ र यहाँबाट पनि पानी आउन सक्छ। त्यो अनुसार यहाँबाट कट गरिदिने, यहाँबाट कट गरिदिने, यहाँबाट कट गरिदिने र यहाँबाट कट गरिदिने। यो सबै बोर्डर हो र एउटा यो स्ट्रिप हो। अब यसमा लेन इज डिभाइडेड इन्टु अ स्ट्रिप सेपरेटेड बाई ल लेभल्स कल्ड बोर्डर्स। सबै फिल्डलाई सेपरेट गर्ने एउटा बोर्डरले र यो अनुसार पानी आउँदा यसमा पानी आउँछ। विड्थ 10 मिटर टु 20 मिटर एन्ड लेन्थ 300 मिटर टु 400 मिटर हुन्छ। यसमा विड्थ भनेको यो विड्थ 10 टु 20 मिटर हुन्छ भने यो लेन्थ भनेको 300 टु 400 मिटर हुन्छ। लेन्थ शुड बी लेभल्ड perpendicularly to the flow to prevent accumulation of water in either side। पानी यसरी आइरहेको छ भने यो अलि यसको परपेन्डिकुलरमा हुनुपर्ने, यसको माथि हुनुपर्छ ताकि यसमा पानी आउन सजिलो होस्। द गेट इज क्लोज्ड व्हेन द वाटर रिच्ड टु द लोअर एन्ड अफ द स्ट्रिप। र यस्तै पानी आउँदा आउँदा जब यहाँ तलको लेभलसम्म यदि पानी आइसकेको छ भने यो गेटलाई, यो भल्भलाई क्लोज गरिदिने। यसमा पनि पुग्यो भने यो क्लोज गर्ने, यसमा पनि पुग्यो भने यो क्लोज, यसरी सबैलाई क्लोज गर्न मिल्छ। द बोर्डर सेपरेटेड द स्ट्रिप व्हेन ह्याभ मोर अर लेस लेभल्ड। र जहिले पनि यो बोर्डर स्ट्रिपलाई सेम लेभलमा भएको ठाउँबाट यो बोर्डर दिने ताकि सबै ठाउँमा पानी जान सकोस्। सुटेबिलिटी बोर्डर स्ट्रिप मेथड इज पार्टिकुलरली सुटेबल टु forage crop with relatively low investment, high efficiency can be achieved। थोरै पानीले हामी धेरै ठाउँलाई चाहिँ इरिगेसन गर्न सक्छौँ। with highly mechanized system, larger area can be irrigated within a short time। धेरै लार्ज एरिया भएको पनि सर्ट टाइम हामी धेरै ठाउँमा इरिगेसन गर्न सक्छौँ। when advancing water reaches to the lower end of a strip, the supply of water to the strip is cut off। जब सबै ठाउँमा पानी पुगिसकेको हुन्छ त्यति बेला हामीले त्यो पानीको मेन गेट अथवा मेन भल्भ बन्द गर्नुपर्छ। चेक फ्लुडिङ, चेक फ्लुडिङमा पनि सेम लगभग यो बोर्ड फ्लुडिङ जस्तै हुन्छ। लाइक यहाँबाट पानी दिने, यहाँ गेट हुन्छ, यहाँबाट पानी दिने, यहाँ गेट हुन्छ, यहाँबाट पानी दिने, यहाँ गेट हुन्छ। यसमा यसरी पानी आउँछ र बीचमा यसरी यो बोर्डर भयो, यो स्ट्रिप भयो। यसको पनि लेन्थ भनेको 10 टु 20 मिटर नै हुन्छ र यो लेन्थ भनेको 300 टु 400 मिटर हुन्छ। अब वाटर इज चेक्ड और कन्ट्रोल बाई ल बोर्डर एन्ड फ्ल्याट लेभल्स। यसमा वाटरको मुभमेन्ट बोर्डर र फ्ल्याट लेभल्सले कन्ट्रोल हुन्छ। लेभल्स आर जेनरली constructed along the contours having vertical interval about 5 to 10 cm। यसमा लेभल्स चाहिँ बनाउनु पर्ने हुन्छ जहाँ त्यसको लेभल अलि कम बढी हुन्छ। जस्तै यहाँ 5 मिटर लेभल हुन्छ, यहाँ 6 मिटर हुन्छ, यहाँबाट यहाँ पानी जान सक्छ तर यहाँबाट यहाँ आउन गाह्रो हुन्छ। त्यही भएर यहाँबाट पानी यहाँ ल्याउनको लागि यहाँको लेभल कम हुनु पर्यो, अथवा यहाँको पानी जति भए पनि यहाँ पानी यति माथि आएपछि यो बिचमा लेभल बनाइदिएपछि यसमा पानी आउँछ। द लेभल्स आर जेनरली वाइड एट बेस। लेभल्स जहिले पनि बेसमा वाइड हुन्छ। द कन्फाइन्ड फ्लड एरिया आर भ्यारिज फ्रम 0.2 टु 0.8 हेक्टर्स। जहिले पनि जो कन्फाइन्ड एरिया हुन्छ त्यो 0.2 टु 0.8 हेक्टर्समा हुनुपर्छ।
suitable for both more permeable as well as less permeable soil. यो दुवै more permeable as well as less permeable soil को लागि यो suitable हुन्छ. अब basin flooding यसको पनि यस्तो हुन्छ. मेन डिच यसमा हुन्छ, यो बेसिन वाइज हुन्छ, यसरी हुन्छ. यो सबै बेसिन हो, यो सबै सब्सिडियरी डिच हो. र यसमा बेसिन फ्लुडिङ इज स्पेशली टाइप अफ चेक फ्लुडिङ. यसकै एउटा टाइप हो, चेक फ्लुडिङको एउटा टाइप हो. बेसिन फ्लुडिङ इज स्पेशल टाइप अफ चेक फ्लुडिङ is adopted especially for the arches trees. बेसिन फ्लुड भने यसको एउटा टाइप हो जुन एडप्ट गरिन्छ आर्चर्ड ट्रिजहरूको लागि. द मेन बेसिन्स आर फर्मड फर इच ट्रिज मे बी फर 2 or more ट्रिज. 2 अथवा 2 टा बढी ट्रिजलाई इरिगेट गर्नको लागि एउटा मेन बेसिन फर्म गरिन्छ. Water is supplied to this basin through a supply dish. यो मेन बेसिनमा जहिले पनि सप्लाई डिचको द्वारा पानी लगिन्छ. जस्तै यो मेन डिच हो भने यो सबै सप्लाई डिच हो. अब जिगज्याग इरिगेसनमा स्पेशल टाइप अफ फ्लुडिङ वेयर वाटर टेक्स circulations flowing a zigzag route reaching the dead end of each plot. यो स्पेशल टाइप अफ मेथड हो. जस्तो सुकै ठाउँ भए पनि, जस्तो जिगजिगे ठाउँ भए पनि पानी पठाउने यहाँ सजिलो हुन्छ. जस्तै यो मेन डिग हो, यहाँबाट मेन पानी आउने गर्छ. अब यिनीहरूको लेभल फरक भए पनि यहाँबाट पानी यहाँ आउँछ, फेरि यहाँ आउँछ, यसरी सबैमा आउँछ. फेरि यहाँबाट फेरि पानी यसरी आउँछ, यसरी गर्दा यो सबै ठाउँमा पानी पुग्ने गरिन्छ. इन दिस मेथड ओन्ली द 5 to 1/2 द ल्यान्ड इज वेटेड बाई वाटर. यो मेथडमा 1/5 अथवा 1/2 ठाउँलाई मात्र वेटेड गर्न सकिन्छ. इट रिजल्ट लेस इभेपोरेसन, थोरैभन्दा थोरै यहाँ पानी इभेपोरेट हुन्छ. लेस पुडिङ अफ सोइल, थोरै सोइल चाहिँ पुडिङ हुन्छ. पर्मिट्स कल्टिभेसन सुनर आफ्टर इरिगेसन. यसमा थोरै पानी भएको कारणले गर्दा यो चाँडै सुक्छ र चाँडै चाहिँ यसमा कल्टिभेट गर्न सकिन्छ. होल एरिया इज डिभाइडेड इन्टु नम्बर अफ रेक्टेङ्गुलर्स. सबै एरियालाई नम्बर अफ रेक्टेङ्गलमा डिभाइड गर्ने और स्क्वायर्स अथवा रेक्टेङ्गल अथवा स्क्वायरमा. एन्ड प्लट्स सेपरेटेड बाई अ स्मल लेभल्स. यो स्मल लेभलले प्लटलाई सेपरेट गरिन्छ. अब यसको सुइटेबल रिलेटिभली फर प्लेन ग्राउन्ड. यो जहाँ प्लेन ग्राउन्ड हुन्छ त्यहाँको लागि सुइटेबल हो. इफ इम्पर्मिएबिलिटी अफ सोइल इज फाउन्ड टु बी एक्जिस्टेन्सेस. जहाँ इम्पर्मिएबिलिटी अफ सोइल प्रेजेन्स हुन्छ. अब फरो मेथडमा जाऊँ. फरो मेथड अफ इरिगेसन इज भेरी मच सुइटेबल फर द रॉ क्रॉप्स लाइक मेज, पोटैटोज, कॉटन, टोबैकोज etc. एंड इवेपोरेशन लॉस इज ग्रेटली रिड्यूस्ड. इवेपोरेशन लॉस यसमा एकदम कम हुन्छ. लेस पुडिङ अफ सोइल, यहाँ सोइलको पनि धेरै पुडिङ हुँदैन. कल्टिभेसन फरोज क्यान बी मेड फर इरिगेसन. यहाँ कल्टिभेसन इरिगेसनको लागि गर्न सकिन्छ. अब सेकेन्डमा सबसर्फेस इरिगेसन. सप्लाइङ अफ वाटर डाइरेक्टली टु द रूट जोन अफ द क्रप्स इनसाइड और बिलो द सर्फेस अफ द अर्थ इज कल्ड subsurface irrigation. Drop irrigation method is a best example of subsurface
irrigation. Suitability. Subsurface irrigation system is adopted when permeable soil such as loam and sandy soil exist in the root zone of the crop. यो सुटेबल छ त्यति बेला मात्र जहाँ लोम र सेन्डी सोइल जस्तो माटोहरू एक्जिस्ट हुन्छ. युनिफर्म टोपोग्राफी, जहाँको टोपोग्राफी युनिफर्म हुन्छ. गुड क्वालिटी अफ वाटर, त्यहाँ वाटरको क्वालिटी राम्रो हुन्छ. मोडरेट स्लोप्स, त्यहाँ स्लोप एकदम न्यूनमा हुन्छ. साथीहरू, यदि यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला.